ल अब हाम्रो रिमेनिङ कुराहरू पढौँ होइन यो सिएसएसमा भयो के ल यो हाम्रो अरू सेलेक्टरहरू छ होइन हामीले अस्ति चाहिँ सम सेलेक्टरहरूको बारेमा पढेको थियो होइन अनि आज मोर सेलेक्टरहरूको बारेमा चाहिँ पढ्न लागिरहेको छ सो हाम्रो हाम्रो अस्ति चाहिँ के अरे आइडी क्लासहरू होइन त्यसपछि ग्रुपहरू युनिभर्सलहरू एन्ड डिफ्रेन्ट काइन्ड्स अफ सेलेक्टरहरू पढाएको थियो सो आज हामी त्योभन्दा अझै अलिकति बढी पढ्दैछौँ होइन के अरे अरू अरू फोरवटा पनि कम्बिनेसनको सिएसएस छ होइन त्यो चाहिँ हामी डिस्कस गरौँ है त सो फर्स्टमा चाहिँ डिसेन्डेन्ट है अब डिसेन्डेन्ट सेलेक्टरले काम कस्तो गर्छ ठिक छ अब तिमीहरूले बुझि नै हाल्छौ डिसेन्डेन्ट र एसेन्डेन्ट भन्ने कुरा चाहिँ होइन सो यसमा के हुन्छ मात्र म सरसरी देखाइदिन्छु होइन तिमीहरूले यसलाई चाहिँ प्र्याक्टिस गर्न सक्छौ है सो हाम्रो के हुन्छ भने द डिसेन्डेन्ट सेलेक्टर म्याचेस अल एलिमेन्ट्स द्याट आर डिसेन्डेन्ट्स अफ अ स्पेसिफाइड एलिमेन्ट कुनै पनि पर्टिकुलर सेक्सनलाई चाहिँ मैले होइन कुनै पनि पर्टिकुलर सेक्सनलाई चाहिँ मैले अब सेलेक्ट गर्नु पऱ्यो भने चाहिँ कुनै पनि डिसेन्डेन्टलाई चाहिँ होइन यो पार्टलाई गर्ने यो पार्टलाई नगर्ने भनेर सेलेक्ट गर्नु पऱ्यो भने चाहिँ कसरी गर्छु भन्ने कुरा चाहिँ हो होइन सो यसको लेख्ने तरिका भनेको यहाँ तिमीहरूले लेख्न सक्छौ होइन किसिमलाई मैले पेन ओके ल ल यो मेरो डिआइबी भयो होइन डिआइबी चाहिँ मेरो पोर्सन भयो मैले डिपको भने कोलाई त डिपको पनि प्याराग्राफ भन्नेलाई चाहिँ के गर्न लागेको छ सेलेक्ट गर्न लागेको छ ठिक छ डिपभित्र आउने प्याराग्राफ जतिलाई मैले सेलेक्ट गर्न लागेको रहेछ मेरो डिपभित्र कुनै हेडिङ आयो भने होइन कुनै हेडिङ आयो भने के हुन्छ होला होइन मेरो प्याराग्राफ आयो भने मात्र के हुन्छ होला भन्ने कुरा चाहिँ म यहाँ देखाउन लागिरहेको छु हो सो मैले यहाँ लेख्न लागेको भनेको जुनसुकै तिमीले सेलेक्ट गर्न सक्छौ डिआइबिपी डिआइबिपीले के गर्दो रहेछ तिम्रो डिप भन्ने सेक्सनलाई डिप तिम्रो प्यारेन्ट हो भने डिप तिम्रो प्यारेन्ट हो भने यो प्यारेन्टको यो के गरिरहेछ चिल्ड्रेन जस्तो बिहेभ गरिरहेछ तर यसमा र चाइल्ड हाम्रो अर्को चाइल्ड सेलेक्टर भन्ने पनि छ होइन त्यो चाहिँ फेरि हल्का डिफ्रेन्स छ होइन यहाँ चाहिँ के हुन्छ भने यो प्यारेन्टभित्र पर्ने कुराहरू चाहिँ तिम्रो के भइरहेछ सबै सेलेक्ट भइरहेछ तिमीले यो आउटपुटमा हेऱ्यो भने है मैले यो तिनवटालाई चाहिँ यो तिनवटा प्याराग्राफलाई चाहिँ मैले के हेरेको डिप सेक्सनभित्र राखिरहेको छ डिप सेक्सनभित्र राखिरहेको छ सच द्याट यो तिनटै सेलेक्ट भइरहेको छ है बट बट यो 4 र 5 भन्ने कुरा चाहिँ केमा छैन डिपमा छैन सच द्याट यो दुइटा चाहिँ के भएको छैन येल्लो भएको छैन किनकि मैले यसको ब्याकग्राउन्ड कलर येल्लो दिइरहेको छ होइन यो दुइटा चाहिँ के भएको छैन येल्लो भएको छैन है सो डिसेन्डेन्टले के गर्दो रहेछ भने सेलेक्ट द डिसेन्डेन्ट सेलेक्टर म्याच अल एलिमेन्ट्स द्याट आर डिसेन्डेन्ट्स अफ अ स्पेसिफाइड एलिमेन्ट्स डिसेन्डेन्ट भनेको तिमीले बुझ्न हाल्छ सो मेरो कुनै पनि मैले सेक्सनलाई चाहिँ मैले अरू कुनै पनि पर्टिकुलर रिजनलाई चाहिँ मैले त्यसको डिसेन्डेन्ट एलिमेन्टलाई मैले सेलेक्ट गर्नु पऱ्यो भने मैले चाहिँ त्यसको अगाडि चाहिँ अब के गर्ने यो मेरो यो ट्याग डिपबाट सुरु भएको छ अनि मेरो ट्याग डिपबाट सुरु भएको छ भने डिप लेख्ने त्यसपछि स्पेस अनि कुनलाई सेलेक्ट गर्ने प्याराग्राफलाई भयो प्याराग्राफ हेडिङलाई भयो हेडिङलाई है अहिलेसम्म हामीले डट चाहिँ डट गरेको थियो क्लासमा अनि यो ह्यास गरेको थियो आइडीमा भने यहाँ चाहिँ स्पेस गरेर डिसेन्डेन्ट सेलेक्टर हुन्छ अहिले म देखाइदिउँ है यो गरेर पनि ठिक छ अब अर्को छ चाइल्ड अब चाइल्ड सेलेक्टरमा यो एउटै एउटै जस्तो हो होइन यो र चाइल्ड एउटै एउटै जस्तो तर यसमा चाहिँ के डिफ्रेन्स छ भने है सेम अघिकै एक्जाम्पलको लागि अघिकै एक्जाम्पल ठिक छ अघिको लागि तिम्रो यहाँ के छ डिपभित्रको के भनेको छ यो यस्तो यो होइन यस्तो सिम्बल बढी युज भएको छ चाइल्डमा चाहिँ होइन अघि चाहिँ स्पेस थियो अहिले चाहिँ ग्रेटर देन सिम्बल छ होइन डिप ग्रेटर देन पीले के गर्छ भने तिम्रो यो डिप कहाँबाट सुरु भएको छ यहाँबाट सुरु भएको छ हो यहाँबाट सुरु भएको छ ठिक छ अब अघि त यो के गरेको थियो सबैलाई नै सेलेक्ट गराएको थियो हो अघि सबैलाई सेलेक्ट गराएको थियो अब यसले के भन्छ भने डिप सेक्सनको खालि प्याराग्राफलाई मात्र गर भनेको छ क्या डिप सेक्सनको पनि प्याराग्राफ जहाँ जहाँ आउँछ त्यसलाई मात्र गर अघि त डिआइबी पी देखेपछि तिम्रो यो पीमा यो डिपको पी सेक्सन जहाँबाट सुरु हुन्थ्यो त्यो त्यहाँको सबै रिजनलाई सेलेक्ट गरिदिन्थ्यो अहिले चाहिँ त्यस्तो हुँदैन हल्का के डिफ्रेन्स छ भने मेरो अब पर्टिकुलर मैले चिल्ड्रेन नै मेरो पी भनेर चाहिँ होइन
चिल्ड्रेनलाई मैले पी भन्ने र पीपीलाई मात्र सेलेक्ट गर्नलाई सो द्याट यो प्याराग्राफ 1 चाहिँ येल्लो कलर हुन्छ, प्याराग्राफ 2 चाहिँ, अनि यो प्याराग्राफ 3 चाहिँ के हुँदैन, किनकि यो चाहिँ फेरि केमा छ, सेक्सन भन्ने र छुट्टैमा छ क्या, सो द्याट यो डिपको ग्रान्ड चाइल्ड जस्तो भयो क्या होइन। यो डिपको चाइल्ड कुन हो, प्याराग्राफ 1 प्याराग्राफ 2 हो, बट यो सेक्सन भन्ने त फेरि डिपको पनि सेक्सन भन्ने छुट्टै पार्ट भयो नि त होइन। हजुरबुवाको के अरे छोरो अनि छोरोको फेरि छोरो जस्तो भयो नि त यो त प्याराग्राफ होइन। सो यसलाई सेलेक्ट गर्दैन अनि फेरि प्याराग्राफ 4 लाई चाहिँ फेरि सेलेक्ट गर्छ, अनि यो तलको भन्ने कुरा त डिप सेक्सनभित्र छँदै छैन, सो द्याट यसलाई सेलेक्ट गर्ने नै भएन है। सो चाइल्ड सेलेक्टर र यो डिसेन्डेन्टमा काम एउटै हुने रहेछ, बट चाइल्डभित्र चाहिँ एक्चुअली जो चाइल्ड हो त्यो मात्र आउने रहेछ होइन। अघि जुन चाहिँ सबै आएको थियो यो सेक्सन पोर्सन पनि आएको थियो, यसमा चाहिँ त्यो चाहिँ आउँदैन, यति डिफ्रेन्स हो। नत्र एउटै जस्तो काम गर्छ। यदि मैले यो डिपभित्र कुनै पनि अरू यो के अरे पर्टिकुलर अरू ट्यागहरू राखेन भने चाहिँ चाइल्ड र डिसेन्डेन्ट एउटै जस्तो काम गर्छ है त। सो अर्को छ एडजेसेन्ट होइन, एडजेसेन्ट। ओके, यसको पनि एक्जाम्पलबाट देखाउँ होइन। द एडजेसेन्ट सिब्लिङ एक्टर सेलेक्टर इज युज टु सेलेक्ट एन एलिमेन्ट द्याट इज डाइरेक्टली आफ्टर एनदर स्पेसिफिक एलिमेन्ट्स रे। अब यसले के भन्छ भने होइन, एडजेसेन्ट भनेको त बुझ्छ नि, ठ्याक्कै साइडको भनौँ न होइन, जेनरली बुझ्दा साइडको हो। अब यहाँ के भनेछ भने एडजेसेन्ट सिब्लिङ यहाँ पढ्यो भने डाइरेक्टली आफ्टर एनदर स्पेसिफिक एलिमेन्ट हो क्या। जस्तो मैले डी प्लस पी गराएको छ भने, डी प्लस पी गराएको छ भने डिपको सेक्सन कुन हो, यो हो, डिपको सेक्सन यो हो। अघि के अरे डिसेन्डेन्ट गर्दाखेरि यो दुइटै सेलेक्ट भएको थियो, अनि के अरे के भन्छ अरे चाइल्ड गर्दा पनि यो दुइटै सेलेक्ट भएको थियो। अब चाहिँ तिम्रो यो स्टाइलमा मैले डी प्लस पी गऱ्यो भने है, अघि सुरुमा स्पेस थियो, त्यसपछि ग्रेटर देन आएको छ, त्यसपछि प्लस आएको छ है, यति फरक हुँदै गएको छ। प्लस पी गर्नुको रिजन चाहिँ के हो, डिप सेक्सनको जस्ट पछि के आउँछ, एडजेसेन्ट भनेको डिप सेक्सन सकिने बित्तिकै के आउँछ त्यसलाई मात्र सेलेक्ट गर भन्छ। जस्तो यो डिआइबी पोर्सन तिम्रो यति भयो होइन, डिआइबी पोर्सन यति भयो, यसपछि जस्ट कुन आएको छ, यो आएको छ नि त एडजेसेन्ट, यसको जस्ट एडजेसेन्ट कुन हो, यो हो, यसलाई सेलेक्ट गर्छ। यो त होइन नि, फेरि यसलाई सेलेक्ट गर्दैन। अनि फेरि डिप सेक्सन सुरु भयो, फेरि यहाँ पनि डिप सेक्सन सुरु भयो, यसपछि जस्ट के अरे यो पछि लगातार कुनै आएको छ एउटा, त्यसलाई चाहिँ सेलेक्ट गर्छ अनि फेरि एज इट इज काम गर्छ है। सो यो के अरे के भन्छ अरे एडजेसेन्ट सिब्लिङ सेलेक्टरमा चाहिँ के हुने रहेछ भने, कुनै पनि पोर्सनलाई मैले सेलेक्ट गरेको छु, मैले अहिले डी प्लस पीलाई सेलेक्ट गरिरहेको छु भने यसले चाहिँ जहाँ डिप सेक्सन छ त्यसको प्याराग्राफलाई चाहिँ केही पनि नगर्ने रे, त्यो सकिने बित्तिकै जुन चाहिँ पहिला नेक्स्ट आउँछ त्यसलाई चाहिँ के गर्ने रे, सेलेक्ट गर्ने रे भन्छ है। यहाँ तिमीले पढ्यो भने इज युज टु सेलेक्ट एन एलिमेन्ट द्याट इज डाइरेक्टली आफ्टर एनदर स्पेसिफिक एलिमेन्ट, जुन चाहिँ मैले स्पेसिफाई गरेको थियो त्यसपछि होइन, त्यसलाई चाहिँ डाइरेक्टली एक्सेस गर्ने, जुन चाहिँ त्यो पछि त्यो स्पेसिफिक जुन चाहिँ आएको छ त्यसपछि आउने भनौँ न होइन। अहिले मेरो चाहिँ डिप सेक्सनभित्र पछि जुन आएको छ त्यसलाई यो प्याराग्राफ थर्ड आएको छ, सो द्याट यसलाई सेलेक्ट गरेर आएको छ, येल्लो कलर दिइरहेको छ है। ओके, अर्को छ जेनरल सिब्लिङ सेलेक्टर भन्छ, ठिक छ। अब जेनरल सिब्लिङ सेलेक्टर यो सबै के अरे आफ्नो यो के भन्छ अरे सिब्लिङ चाइल्डहरू जस्तो बिहेभ गरेर आएको छ यहाँ सबै होइन। सो द जेनरल सिब्लिङ सेलेक्टर सेलेक्ट्स अल एलिमेन्ट्स द्याट आर सिब्लिङ अफ अ स्पेसिफाइड एलिमेन्ट, द फलोइङ एक्जाम्पल सेलेक्ट्स अल पी एलिमेन्ट्स द्याट आर सिब्लिङ अफ डी एलिमेन्ट्स भनेको छ ल। ओके, अब यहाँ तिमीले एक्जाम्पल हेऱ्यो भने अब सुरुमा हामीले स्पेस होइन, हामीले चाहिँ डिसेन्डेन्टको लागि स्पेस, त्यसपछि पी लेखाएको थियो होइन, त्यसपछि चाहिँ हामीले चाहिँ चाइल्डको लागि ग्रेटर देन लेखाएको छ होइन। जुनसुकै होस्, यहाँ यो डी र पी मात्र हुन्छ भन्ने छैन होइन, अरूहरू पनि हुनसक्छ होइन। यहाँ अगाडि यो जुनसुकै ट्यागहरू पनि हुनसक्छ, जस्तो मेरो सेक्सन हुनसक्ला होइन, मेरो स्प्यानहरू हुनसक्ला, वाट एभर होइन। अनि अर्को भनेको चाहिँ हामीले डीभित्र चाहिँ के पढ्यो, के अरे के भन्छ यस्तो पढ्न लागिरहेको छ डिप से, अनि यो पी, अनि त्यसपछि हामीले चाहिँ डिपभित्र चाहिँ हामीले के पढ्यो, प्लस पी पढ्यो होइन। यति पढिरहेको छ अहिलेसम्म। ओके ल, अब यस यो जेनरल, अब जेनरलाइजेसन गरे क्या। अब जेनरली के गर्छ भने सेलेक्ट अल एलिमेन्ट्स द्याट आर सिब्लिङ अफ अ स्पेसिफाइड एलिमेन्ट भनेको छ है। अब यसले डिप पी गरेछ भने अब यहाँ के भइरहेछ हेर है त। अब यो डिप सेक्सनभित्र छ, ठिक छ, अनि के अरे के भन्छ अरे यो छ, ठिक छ। अब सिब्लिङ भनेको के जस्तो छ, सिब्लिङ भनेको चाहिँ जुन चाहिँ एक्चुअली त्यो डिप सेलेक्सन डिपभित्र पर्छ त्यो बाहेक जहाँ पनि अब हुन्छ नि
त्यो के अरे के भन्छ अरे यो के अरे डिप सेको पछि जुन पनि आउँछ नि होइन यहाँ भनिरहेको छ सेलेक्ट अल एलिमेन्ट द्याट आर सिब्लिङ अफ अ स्पेसिफाइड एलिमेन्ट अब यो डिप सेक्सन पछि मैले अब जति पनि थप्दै जान्छु नि त्यसपछि चाहिँ यो के आउँछ यो ब्याकग्राउन्ड कलर येल्लो हुँदै जान्छ प्याराग्राफ थप्नु पऱ्यो फेरि यो अरू थपेर भएन यसको पछि चाहिँ मैले प्याराग्राफ थपिरहेको छु भने किनकि मैले प्याराग्राफलाई सेलेक्ट गरिरहेको छ होइन यो थप्यो भने चाहिँ के हुन्छ तिम्रो फर्दर पनि के आउँछ अब यस्तै यो येल्लो कलरकै ब्याकग्राउन्डहरू आउँछ सो यहाँ भन्न खोजेको के हो भने यो डिप सेक्सन पछि आउने प्याराग्राफहरूलाई अब सिब्लिङहरूलाई चाहिँ के गरिरहेछ यसले चाहिँ सेलेक्ट गरिरहेछ है त सो समराइजमा हेऱ्यो भने तिम्रो डिप स्पेस पी जहाँ चाहिँ हामीले के रहेछ एलिमेन्ट जुन पनि एलिमेन्ट हुनसक्छ होइन मैले चाहिँ पी लेखेर पीको भित्र कुनैलाई इटालिक गर्नुपर्ने हो कि होइन यो वाट एभर जे गऱ्यो भने होइन सो एलिमेन्ट भनेको यो चाहिँ हाम्रो के भयो फर्स्टको डिसेन्डेन्ट भयो त्यसपछि ग्रेटर देन पी भनेको चाहिँ चाइल्ड सेलेक्टर होइन कुनै पनि के अरे पर्टिकुलर ट्यागको चाहिँ चाइल्ड के छ त्यसलाई चाहिँ होइन अनि त्यो भित्र चाइल्डको मतलब चाहिँ त्यसभित्र अरू फर्दर ट्यागहरू आउनु भएन होइन अनि एलिमेन्ट प्लस एलिमेन्ट डिआइबी प्लस पीले चाहिँ के गर्छ भने हाम्रो चाहिँ यो फर्स्टमा यो डिप सेक्सन पछि लगातार जुन आउँछ त्यसलाई चाहिँ एप्लाई गरिदिन्छ अनि फाइनली अर्को भनेको चाहिँ के अरे यो हाम्रो लास्टको जेनरल होइन त्यसले चाहिँ के गर्छ सेलेक्ट एभ्री युएल एलिमेन्ट द्याट आर प्रिसिडेड बाई अब यो पी भन्ने पछि जहाँ अब तिम्रो यो पी भन्ने ट्यागभित्र भएको पछि जहाँ अब युएल आउँछ त्यसले चाहिँ के गर्छ त्यसले सेलेक्ट गर्छ प्रिसिडिङ भनौँ न होइन त्यसलाई फलो गर्ने होइन ओके ल बुझिन्छ यहाँसम्म बुझिन्छ हजुर सर यो लास्टको चाहिँ त्यो लास्टको वाला ल म यहाँ गरेर देखाइदिन्छ त हजुर ओके ल मैले यसैलाई कपी गरेँ मैले टाइप गर्न टाइम लागेन ओके ल यसैलाई कपी गरेर हेरेर मैले अब हेरेर यहाँ कस्तो हुन्छ होइन मैले यसलाई ओके अब सुरुमा डिप पी भित्र हेरौँ है त डिप पी भित्र के भन्छ यसैलाई चाहिँ हामी यो अब मैले यहाँ चाहिँ इन्टरनल सिएसएस युज गरेर छ होइन तिमीहरूले देख्न सकिहाल्छ अब इन्टरनल एक्सटर्नल जुन युज गरे पनि हुन्छ होइन तिनटै एकै ठाउँमा युज गरे पनि तिमीहरूले देखिहाल्यो इनहेरिटेड हुन्छ भन्ने कुरा होइन ओके सो अब हेर यहाँ आउटपुट पनि हेर्दै जाऊँ होइन अनि बल्ल बुझिन्छ मैले त्यहाँ स्क्रिनसट त राखिदिएको छ होइन ओके ल अब फर्स्टमा होइन यहाँ साइड बाई साइड आउटपुट पनि हेर्दै जाऊँ है त ल अब हेर यो मेरो के छ डिप भन्ने मेरो एउटा ट्याग छ त्यसको डिपभित्र के छ प्याराग्राफ अनि यो प्याराग्राफ अनि एउटा सेक्सन प्याराग्राफ छ अब डिसेन्डेन्ट भनेको यो भित्र चाहिँ जे आउँछ वाट एभर अब मैले अझ एउटा केही थपेँ भने होइन त्यो पनि आउनु पर्ने होला होइन तर मैले हेडिङ थपेँ भने आउँछ आउँदैन त हेडिङ भित्र ल आई एम फाइन भनेर राखेँ यसलाई ल हेर हेडिङमा थप्यो भने चाहिँ नआउँदो रहेछ होइन किनकि मैले प्याराग्राफलाई पर्टिकुलर प्याराग्राफलाई सेलेक्ट गरिरहेको छ होइन अब कुनै प्याराग्राफ एड गऱ्यो भने होइन कुनै प्याराग्राफ मैले एड गर्ने भने के आउँछ ल गुड मर्निङ ल ओके मर्निङ एमओआरएन एनआइएनजी ल है त अब यसलाई गऱ्यो भने चाहिँ के भयो यो आउनु भयो अब यो भित्र जे पनि जति पनि प्याराग्राफवाला के जुनसुकै सेक्सनमा राखेर पनि एड गर्छौ तिम्रो चाहिँ योले सेलेक्ट गरिदिन्छ सो यो डिसेन्डेन्ट भयो क्या यो विथिन दिस डिप ट्याग तिमीले जे पनि प्याराग्राफभित्र लेख्छौ अब त्यसले चाहिँ सेलेक्ट गर्ने बट अब यसमा चाहिँ होइन अब यसमा चाहिँ मैले ग्रेटर देन सेलेक्ट गऱ्यो भने होइन अब मैले चाहिँ यो स्पेसलाई हटाएर ग्रेटर देन युज गऱ्यो भने के हुन्छ भने यो सेक्सन भन्ने ट्यागभित्र भएको भएर चाहिँ यो प्याराग्राफ सेलेक्ट भएन क्या किनकि ग्रान्ड चाइल्ड जस्तो भयो यसको चाइल्ड भएन यो होइन ठिक छ नि जस्तो तिमीहरूको हजुरबुवाको बुवा अनि त्यसपछि तिमी हुन्छ भने तिम्रो हजुरबुवाले चाहिँ तिम्रो डेडलाई सेलेक्ट गर्नुहुन्छ तिमीलाई सेलेक्ट नगरे जस्तो भयो क्या होइन ठिक छ डिप भन्ने भित्र चाहिँ अर्को सेक्सन बनाइदिएको छ सच द्याट यसलाई मैले पर्टिकुलर सेलेक्ट अब मैले फेरि यहाँ अर्कै होइन फेरि यो गुड मर्निङलाई त फेरि सेलेक्ट गरिरहेको छ यसले होइन किनकि यसको त डिपभित्र फेरि यो सेक्सन आइरहेको छ होइन त्यो त देखि नै हाल्छ तिमीले ठिक छ यो भयो हाम्रो चाइल्ड सेलेक्टर अब हाम्रो चाहिँ यसमा मैले प्लस गऱ्यो भने ल प्लस गऱ्यो भने के हुनु पर्थ्यो अरे मैले अघि पढाए अनुसार फर्स्टको मात्र सेलेक्ट हजुर प्याराग्राफ 1 मात्र सेलेक्ट गर्ने कुन त्यो फर्स्टको प्याराग्राफ मात्र सेलेक्ट गर्ने प्याराग्राफ 1 कुन प्याराग्राफ 1 कि प्याराग्राफ 4 प्लस पछि
प्लस गऱ्यो भने 1 मात्र सेलेक्ट गर्नुपर्ने माथिको त्यस्तो हो एउटा र मात्र हजुर डिभको एक्ज्याक्टली पछिको चाहिँ सेलेक्ट हुन्छ डिपको पछि हजुर ल प्लसले के गर्थ्यो प्लस भनेको के गर्थ्यो ल हेर है त ल है कहाँ गयो डिआइबी प्लस पी लेखेको छु नि मैले होइन के सेभ ल ल हेर यो डिपलाई यसले बाले दिएन होइन यसलाई केही पनि गरेन यसले हजुर यो पोर्सनलाई के गर्ने यसपछि जुन आउँछ यसपछि लगातार हजुर जुन आएको छ नि भनेको मतलब यसपछि यो आएको छ प्याराग्राफ होइन हजुर लगातार पनि फेरि प्याराग्राफमा आउनु पऱ्यो नि किनकि हामीले प्याराग्राफलाई मात्र सेलेक्ट गरेको छ अहिलेसम्म हेडिङलाई गरेको छैन है सो हजुर डिप सेक्सनभित्रको अब मैले अझ एउटा डिप थपेँ सपोज होइन मैले अझ एउटा यस्तै डिप सेक्सन थपेँ त ल यहाँ गएर अझ एउटा डिप सेक्सन मैले यहाँ यो प्याराग्राफ पछि यो दुईवटा प्याराग्राफ पछि अझ एउटा थपेँ ठिक छ भनेपछि यसलाई पनि केही गर्दैन क्या यसले होइन तिमीले यहाँ आउटपुटमा हेऱ्यौ भने यसलाई पनि केही गराएको छैन अब जब मैले यो डिप सेक्सनभित्र कुनै एउटा हेडिङ थपेँ भने चाहिँ त्यसले केही पनि गर्दैन होइन हेडिङ थपे जस्तो हेलो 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 भनेर चाहिँ मैले एउटा के अरे हेडिङ थपेँ भने चाहिँ यसले यसलाई केही पनि गर्दैन होइन किनकि यो त हेडिङ हो अब जब मैले यहाँ चाहिँ यो लगातार होइन एउटा प्याराग्राफ थपौँ के हुन्छ ल प्याराग्राफ चाहिँ मैले हेलो यसमा पनि हेलो नै राखेँ ल के ल ल यो सेभ भन्नु लाग्यो ल हेर अब यहाँ तिमीले हेऱ्यौ भने यो यो सेकेन्ड प्याराग्राफलाई पनि यसले सेलेक्ट गरेर आएको छैन है ल यसलाई मैले यसलाई रिफ्रेस गरेँ ओके ल हेर यहाँ तिम्रो योलाई पनि सेलेक्ट गरेर आएको छैन किनकि यो डिप सेक्सन लगातार यसपछि जस्ट आएन कि यसपछि हेडिङवाला आइदियो यो आएन होइन अब यसलाई जब माथि राख्यो भने त आउनुपर्ने होला होइन यसलाई चाहिँ माथि राख्यो भने चाहिँ आउनुपर्ने होला ल हेर यो डिप सेक्सन लगातार आए लगातार भन्नाले यो डिप सेक्सन पछि तुरुन्त जुन आउँछ प्याराग्राफ त्यसलाई सेलेक्ट गर्नु पऱ्यो होइन तर यसमा चाहिँ आएको थिएन ओके यो चाहिँ हाम्रो के अरे के भयो अरे यो चाहिँ हाम्रो जेनरल भन्ना के अरे यो एड्रेसन भनौँ न एड्रेसन अब लास्टमा छ होइन यो कर्ली ब्राकेट कहाँ हुन्छ अरे यसको कर्ली कहाँ हुन्छ यो यसमा यहाँ एउटा तानौँ होइन यो सिम्बल कहाँ हुन्छ अरे देखेन क्या यो सिम्बल क्या जेनरलको क्या यो सिम्बल के ल अब यो गऱ्यो भने के हुन्छ त के हुन्छ होला यो गऱ्यो भने के बुझ्यो अघि यो जेनरलमा के बुझ्यो तिमीले हेलो त्यो प्याराग्राफहरू भएकोलाई मात्र सेलेक्ट गर्छ यो पछाडिको प्याराग्राफलाई सेलेक्ट गर्छ भनेर तिमीले के सेलेक्ट हुन्छ अरे कुन सेलेक्ट हुन्छ अरे सकेपछिको चाहिँ अरू जुन प्याराग्राफहरू आउँछ त्यो चाहिँ ल है त हेर है त उसले भनेको अब जेनरल भनेको चाहिँ यो अब हेर मैले चाहिँ दुईवटा डिप छ मेरो एउटा यहाँ डिप छ एउटा यहाँ डिप छ ठिक छ यसलाई पहिला मैले चाहिँ यो माथिल्लो डिपलाई चाहिँ एकछिन यसलाई चाहिँ कट गरेँ त यसलाई एकछिन यो डिप सेक्सनलाई मैले एकछिन कट गरेँ त्यसपछि सेभ गरेँ भने चाहिँ ल हेर यसको क्लोजिङ यहाँ भएन छ फेरि के डी ल हेर अब हेर तिम्रो यहाँ डिप पछि जेनरल भनेको छ है जेनरल यो डिप सेक्सन पछि अब जुन फलो गरिरहेको छ क्या होइन यसलाई जुनले अब फलो गरिरहेको छ अब मैले यहाँ जति पनि प्याराग्राफ लेख्छु अब हेलो पछि पनि प्याराग्राफ लेखौँ होइन एउटा हेलो पछि पनि ल यो एउटा प्याराग्राफ भित्र राखौँ होइन यहाँ मैले
आई एम फाइन भनेर आयो दाजुभाइलाई ओके ल अब भनेको जेनरली के गर्दैछ अब यो डिप सेक्सन पछि चाहिँ जे पनि फलो गर्छ त्यसलाई चाहिँ त्यो चाहिँ के हुने रहेछ यो येल्लो कलरले हुने रहेछ मैले प्याराग्राफलाई मात्र गरेर आएको छ जाउँ है तिमीले अरूलाई पनि गर्न सक्छौ एलिमेन्ट जुन पनि एलिमेन्ट हुनसक्छ एलिमेन्ट मेबी वाट एभर जे पनि ट्याग हुनसक्छ त्यो एलिमेन्ट सेलेक्टरमा मैले बुझाएको थिएँ अब यसपछि फेरि मैले एउटा डिप सेलेक्सन डिप गऱ्यो भने के हुन्छ यो डिप अझै गऱ्यो भने फेरि यहाँ यसलाई सेलेक्ट गर्नुपर्छै पर्दैन प्याराग्राफ 4 इन डिप भनेको छ फेरि यो के हुन्छ सेलेक्ट हुन्छ कि हुँदैन होला बोलिरह हो मैले आवाज नसुनेको के हो हेलो सेलेक्ट हुन्छ होला ल सेलेक्ट हुँदैन नि हैन डिप भित्र राखेको कुरालाई के भयो नि यहाँ सेलेक्ट गरेछ नि क्या फेरि यो डिप भित्रको फेरि पछि मैले जुन पनि राख्छु नि अब जुनसुकै राख्छु नि मैले यसैलाई नि कपी गरेँ होइन एक प्याराग्राफ मैले चाहिँ कपी गरेँ भने फेरि यसलाई के हुनु पर्यो सेलेक्ट हुनुपर्ने होला होइन ल त्यही भएर जुनलाई मैले स्पेसिफाई गरेछु त्यसलाई फलो गर्ने होइन त्यसलाई फलो गर्ने चाहिँ के हुन्छ सेलेक्ट हुन्छ यो जेनरलमा त लास्टमा सर यो प्लस वाला एडजस्टमेन्ट जस्तै हो होइन तर यसमा चाहिँ सबै सेलेक्ट हुन्छ हो यसपछि चाहिँ त्यो प्लसमा त त्यसपछि जुन एउटा आउँथ्यो त्यो मात्र सेलेक्ट हुन्थ्यो भने यसमा चाहिँ प्रेस गर्ने सबै कुरा चाहिँ के हुन्छ आइरहेको छ क्या फलो गर्नु ओके सो यो हाम्रो के अरे के भन्छ अरे यो सेलेक्टरहरू भयो होइन अरू सेलेक्टरहरू ठिक छ ओके सो अब तिमीहरूले यहाँ अरू फर्दर हेर्न सक्छौ समराइज गरिदिएको छु होइन तिमीले हेर्न सक्छौ हो अब सबभन्दा हामीलाई के भन्छ अरे सिएसएसमा अलिकति काम लाग्ने भनेको यो स्युडो एकदम इन्ट्रेस्टिङ स्युडो क्लासेसको सेलेक्टरहरू छ स्युडो क्लास र स्युडो एलिमेन्ट भन्छ होइन यो जस्तो होभरहरू पढ्ने थियो नि हामीले अस्ति सरी हिजोको क्लासमा होभर पढाएको थियो नि त्यो एक्चुअली यसमै पर्छ स्युडो क्लासमा पर्छ होइन त्यो हामीले कसरी अलिकति के भन्छ अरे स्पेसल स्टेट प्रोभाइड गर्ने क्या कुनै पनि त्यो मेरो लिङ्क छ भने त्यसलाई कसरी अलिकति हुन्छ नि कलरफुल बनाउने होला त्यसको चाहिँ हुन्छ नि क्लिकमा त्यो माउस लाँदाखेरि कस्तो अलिकति एट्र्याक्टिभ देखाउने होला भन्ने कुरा चाहिँ यो स्युडो क्लासमा फर्स्ट जस्तो क्या होइन तिमीले यत्तिकै हेर्दा चाहिँ केही पनि देखिँदैन होइन यत्तिकै हेर्दा केही पनि देखिँदैन जब तिमीले चाहिँ माउस त्यसको ओभरमा त्यसको वरिपरि लान्छौ अरू त्यस माथि लान्छौ त्यसले चाहिँ के गर्छ स्पेसल चाहिँ इफेक्ट दिन्छ होइन स्पेसल स्टेट हुन्छ त्यतिकै रेन्डर चाहिँ भएको हुँदैन ब्राउजरमा चाहिँ यत्तिकै बसेको हुन्छ तर जब तिमीले चाहिँ माउस अरू तिम्रो कर्सर चाहिँ त्यसको माथि लान्छौ यसले चाहिँ स्पेसल स्टेट दिन्छ होइन स्युडो क्लासको त्यही भएर स्युडोको रिजन चाहिँ त्यो भयो होइन फल्स जस्तो है ओके सो यहाँ तिमीले हेऱ्यो भने यसले चाहिँ जब तिम्रो माउस त्यहाँ लान खोज्छौ होइन त्यसपछि त्यसले के गर्छ स्पेसल स्टेट प्रोभाइड गर्ने काम गर्छ अनि भिजिटेड लिङ्क छ भने अर्कै स्टेट प्रोभाइड गरिदिने होला अनभिजिटेड छ भने अर्कै लिङ्क प्रोभाइड गरिदिने होला अनि सिमिलरली हाम्रो चाहिँ के अरे होभर गर्दाखेरि अर्कै लिङ्क प्रोभाइड गरिदिने होला अनि एक्टिभ गर्दाखेरि चाहिँ अर्कै लिङ्क प्रोभाइड गर्ने होला सो अनि फोकस भन्ने पनि छ होइन फोकस गर्दाखेरि अर्कै के गर्ने होला यसले प्रोभाइड गरिदिने होला सो यहाँ के गर्नु पऱ्यो भने जस्तो हामीसँग चारवटा कुरा छ होइन हामीसँग एउटा यहाँ हेऱ्यो भने एउटा लिङ्क भन्ने छ LINK लिङ्क अनि यसको यो चाहिँ सिन्ट्याक्स हो यो चाहिँ सिन्ट्याक्स लेख्ने तरिका कसरी हो सेलेक्टर लेख्ने जेसुकै सेलेक्टर लेख्यो भने ए भन्ने हुनसक्छ पी भन्ने हुनसक्छ जे पनि हुनसक्छ होइन एङ्कर ट्याग हुनसक्छ प्याराग्राफ हुनसक्छ हेडिङ हुनसक्छ जे पनि हुनसक्छ ठिक छ यसलाई चाहिँ हामीले के गर्ने स्युडो क्लास अब स्युडो क्लासभित्र के पर्छ भन्ने कुरा चाहिँ अब पढ्दैछौँ है त्यही भएर यो अहिलेसम्म मैले पढाएको चाहिँ एउटा चाहिँ स्पेस दिएर चाहिँ एलिमेन्ट यो पनि एलिमेन्ट स्पेस दियो भने यो कुन हो रे बिचमा स्पेस दियो भने कुन हो यो कुन थियो यो स्पेस भयो भने बिचमा हेलो मेरो आवाज सुनिरहेको छौ नि होइन तिमीहरू नबोलेर मैले सुनेँ जस्तो लाग्यो हेलो यो बिचमा स्पेस दियो भने कुन थियो रे ल यो कुन थियो एलिमेन्ट ग्रेटर देन एलिमेन्ट प्लस एलिमेन्ट
एलिमेन्ट यसको नाम के हो मलाई थाहा छैन एक्ज्याक्टली होइन यो के भन्छ यसलाई सर लास्टको जेनरल थियो होला के अरे सिमिलर ट्राङ्गलको के अरे हजुर। कन्कुरेन्ट ट्राङ्गल देखाउने बेला युज गर्थ्यो नि यस्तो होइन ओके हजुर। कन्कुरेन्टै भन्छ होला सायद होइन ल हजुर। ओके अब यो चाहिँ हाम्रो डिसेन्डेन्ट थियो यो चाहिँ चाइल्ड थियो यहाँ चाहिँ हाम्रो के अरे यो जेनरल थियो यो चाहिँ हाम्रो के अरे ए सरी यो चाहिँ हाम्रो यो थियो होइन जेनरल अनि माथि एडजसेन्ट हजुर। मैले चाहिँ यसलाई क्लियर गरेँ है अब ठ्याक्कै यो फरक हुँदै गएको छ क्या अब हामीले चाहिँ यो स्युडो क्लास लेख्ने तरिका चाहिँ के हो भने यहाँ जे पनि एलिमेन्ट हुनसक्छ एलिमेन्ट भनेको जे पनि सेलेक्टर हुनसक्छ क्या होइन तिम्रो जे पनि एलिमेन्ट भन्ने बित्तिकै जे पनि अब सेलेक्टर भनौँ न अहिलेसम्म हामीले पढेको सेलेक्टरहरू जे पनि हुनसक्छ अब त्यसमा चाहिँ के गर्नु पऱ्यो भने यस्तो एउटा कलम जस्तो दिएर होइन यहाँ चाहिँ के गर्नु पऱ्यो स्युडो क्लासको नाम लेख्नु पऱ्यो ठिक छ स्युडो क्लास अब स्युडो क्लासहरू यो स्युडो क्लास भनेर स्युडो क्लास लेख्ने होइन यो एउटा सिन्ट्याक्स मात्र देखाएको होइन ठिक छ अब के हुन्छ स्युडो क्लास त्योहरू हेरौँ है त ल हेर एउटा छ हाम्रो यहीँबाट भनिदिउँ एउटा हाम्रो लिङ्क भन्ने छ होइन ठिक छ अब सरदार मैले यसलाई यसरी ए लिङ्क लेखिदिन्छु अर्को हाम्रो भिजिटेड छ भिजिटेड भनेको त्यो लिङ्कलाई मैले क्लिक गरिसकेको छु भने चाहिँ कस्तो देखाउनु पऱ्यो त्यो भयो होइन त्यसपछि अर्को हाम्रो होभर भन्ने छ HOVER होभर होइन ठिक छ अनि अर्को हाम्रो फाइनली भनेको एक्टिभ छ एक्टिभ एक्टिभ है त ल जेनरली चाहिँ हाम्रो के फलो यही अर्डरमा फलो गर्नुपर्छ है हामीले चाहिँ हुन्छ नि पहिला होभर देखाउने अनि त्यसपछि फेरि पछि चाहिँ यो भिजिटेड देखाउने त्यसै अलिकति मिलेन सो नोटमा के गर्नु पऱ्यो भने यसको अर्डर चाहिँ यो फलो गर्नु पऱ्यो पहिला लिङ्क आउनुपर्छ होइन सो भनेको त होभर चाहिँ लिङ्क र भिजिटेड आएपछि बल्ल आउँछ अनि एक्टिभ भनेको फाइनली यो होभर पछि आउँछ भनेर चाहिँ त्यस्तो छ होइन नत्र होभर र एक्टिभ मात्र राख्छ भने जे आए पनि हुन्छ नत्र त यो लिङ्क र यो भिजिटेड लिङ्क आएको छ भने चाहिँ पहिला यो दुइटा आउनु पऱ्यो रे त्यसपछि होभर आउनु पऱ्यो रे अनि बल्ल फाइनली एक्टिभ लिङ्क आउनु पऱ्यो रे है त सो अब यसलाई कसरी गर्ने ठिक छ ओके अब सर, तिमीले यहाँ त्यो एक्जाम्पल हेऱ्यो भने होइन यो चाहिँ रेफरेन्स लिएको मैले चाहिँ होइन यो एक्जाम्पल हेऱ्यो भने ल हेर यो एउटा सिम्पली तिमीहरूको सुरुमा स्टेट यो देखिन्छ सुरुको स्टेट यो हो ठिक छ अब यो एकछिन यतातिर सर नहेर होइन यतातिर हेर्नु पऱ्यो नि यो हेर सुरुको स्टेट यो हो अब जब मैले सर यहाँ हजुर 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 सुने होइन सर हेलो त्यो हजुर त्यो हामीले माउस लग्दाखेरि हल्का त्यो जस्तै आइकनहरू फ्लोट गरेको जस्तो गर्छ नि त्यो कसरी गर्नु सर त्यो म पढाउँला अहिले पनि होइन अहिले यो पढौँ त्यो पढाइहाल्छु नि होइन त्यसमा बिस्तारै आइहाल्छ त्यो कुराहरू होइन त्यसको लागि चाहिँ हामीले यो होभरभित्रै त्यसको यो प्रपर्टिजहरू पनि चेन्ज गर्नुपर्छ क्या होइन त्यसमा चाहिँ हामीले चाहिँ होभरभित्रै अब त्यसभित्र के प्रपर्टी गर्ने फ्लोट त्यो गर्ने हो कि त्यसको ट्रान्सलेट गरेर गर्ने हो एक्स के वाइ बुझेन पोजिसन हेलो त्यो ट्रान्सलेट हुन्छ नि त्यसमा एक्स र वाइको पोजिसन राखेर गर्ने हो त्यो गरे पनि हुन्छ अब म सिकाउँछु नि त त्यो होइन म तिमीहरूलाई अर्को सिएसएसको ल्याबमा चाहिँ त्यो सिकाउँछु त्यो फ्लोटहरू गर्ने कुरा होइन तिमीलाई एउटा चाहिँ हुन्छ नि अगाडि त्यो के भन्छ अरे वेब पेजको एकदम राम्रो फर्मेटिङसँग त्यो सिएसएसको कुरा के अरे यो के भन्छ अरे यो होभरमा युज हुने कुराहरू पनि त्यो बेला सिकाउँछु ल्याबमा सिकाउँछ त सो अहिले त सिम्पली हजुर अनि त्यो टाइपराइटरहरू जस्तो गर्नलाई चाहिँ के गर्ने हो के गर्ने रे त्यो अब हेडिङहरू टाइपराइटर जस्तो हुन्छ नि त्यसको लागि चाहिँ के गर्नु फेरि टाइपराइटर भनेको कि अगाडि चाहिँ हाम्रो अगाडि यत्रो क्यापिटल यस्तो सुरु हुने कस्तो यस्तो वाला कस्तो भने त्यो टाइपराइटर हामी टाइप गर्दाखेरि जस्तो त्यो आउँछ नि टाइपराइटर गर्दा कस्तो आउँछ कस्तो भने ठ्याक्कै एक्ज्याक्टली भन त वेलकम टु रियल वर्ल्ड भने त्यो आफै टाइप हुन्छ नि हामी त्यो वेब पेज ओपन गर्ने बित्तिकै वेलकम टु त्यो जस्ट मैले इक्जाम्पल दिएको त्यो आफै टाइप हुन्छ नि कहिलेकाहीँ अब त्यो टाइपराइटर जस्तो हुन्छ नि त्यो चाहिँ कसरी गर्ने भनेको वेलकम टु त्यो भनेर आफै टाइप हुने भनेको हजुर सर त्यो अब हामीले माइक्यूमा चाहिँ त्यो यताउता जान्छ तर अब त्यो टाइप गर्नको लागि चाहिँ त्यो सिकाउँला म है त्यो कुरा नात्यो तिमीहरू बल्ल त सुरु गर्दैछ तिमीहरू म सिकाउँछु सबै कुराहरू सिएसएस तिमीलाई कम्प्लिटली पार्छु है त्यो कुराहरू पछि फर्दर म सिकाउँछु है ठिक छ अहिले चाहिँ यदि पढ्दै गर म सिकाइहाल्छु त्यो कुराहरू ल यसलाई मैले इरेज गरेँ एकैछिन ल म यहाँ के भन्दै थिएँ तिमीहरूले मलाई के सोधेर होइन ओके ल ठिक छ त्यो कुराहरू सबै सिकाउँछु म है अब यहाँ के भन्ला छ भने मैले होइन सुरुमा यो चाहिँ हाम्रो फर्स्ट यो छ वेब पेज के अरे फर्स्ट सुरुमा रेन्डर हुने कुरा यो छ
जब मैले यो माउस लान्छु हैन, जब यसलाई मैले क्लिक गर्छु अनि यो ग्रीन कलरमा चेन्ज हुन्छ भनेको मतलब यो भिजिटेड भयो। सुरुमा अनभिजिटेड चाहिँ हाम्रो रेड कलर छ, जब मैले यसलाई क्लिक गर्छु त्यसपछि यो चाहिँ ग्रीन कलरमा चेन्ज भएको छ, भिजिटेड भएको छ। अनि त्यसपछि जब मैले यसको माथि माउस लान्छु त्यो चाहिँ यो पिङ्क कलरमा चेन्ज भएको छ भनेपछि होभर युज गरिरहेको छ। अनि फाइनली जब चाहिँ मेरो के भन्छ मैले चाहिँ क्लिक गर्न ठ्याक्कै क्लिक गर्छु नि, क्लिक गर्ने बेला चाहिँ ठ्याक्कै यो दिस इज लिङ्क भन्ने कुरा चाहिँ के हुन्छ ठ्याक्कै देखिन्छ है। सो यो 4वटा प्रपर्टी छ। यो चाहिँ हाम्रो लिङ्क हैन, लिङ्क तर कस्तो लिङ्क, अनभिजिटेड लिङ्क। सुरुमा जुन चाहिँ स्टार्टिङमा हुन्छ त्यो चाहिँ अनभिजिटेड लिङ्क भयो हैन। त्यसपछि हाम्रो के छ, यो चाहिँ जब मैले त्यसलाई क्लिक गरेपछि त्यो चाहिँ अर्को ठाउँमा खुल्छ अनि भिजिटेड गरेपछि कस्तो भन्यो भने मतलब यो लिङ्कलाई मैले ओपन गरेपछि यसको कलर कुन हुनु पर्यो, अहिले ग्रीन छ। अनि फाइनली मैले त्यसको माथि माउस लाँदाखेरि चाहिँ पिङ्क कलर चेन्ज भएको छ। जब मैले त्यसलाई क्लिक गर्ने बेला चाहिँ क्लिक गरुन्जेल भने क्लिक ठ्याक्कै क्लिक के अरे के भन्छ अरे क्लिकलाई मैले ठ्याक्कै थिचिरहँदाखेरि चाहिँ तिम्रो चाहिँ यो ब्लू कलरमा चेन्ज हुन्छ। सो अब यस्तो कसरी गर्ने हैन, अरू त सबै सेम छ, खालि यो लिङ्कलाई मात्र के गराएको छ मैले यहाँ चेन्ज गराएको छु है त। ओके, अब हेर 4वटा लिङ्क देख्न सक्छौ तिमीले यहाँ हैन। एउटा चाहिँ यहाँ के अरे यो 4वटा भन्ने यो एउटा लिङ्क देख्न सक्छौ रेफरेन्सभित्र example.html भन्ने तिम्रो के देख्न सक्छौ, एउटा तिमीले लिङ्क देख्न सक्छौ, ठिक छ। अब यो लिङ्कलाई चाहिँ कसरी चाहिँ मैले होभर प्रोभाइड गर्ने भनेर हेऱ्यो भने अब मैले अघि पनि भनिहालेँ, यता चाहिँ तिम्रो के हुन्छ, सेलेक्टर हुन्छ। सेलेक्टर भनेको एलिमेन्ट सेलेक्टर, आइडी सेलेक्टर, क्लास सेलेक्टर, वाट एभर जे पनि हुनसक्छ। यता चाहिँ तिम्रो के आउनु पर्यो, हाम्रो स्युडो क्लासेसहरू आउनु पर्यो। स्युडो क्लासेस भनेको अहिले लिङ्क छ, त्यसपछि एउटा भिजिटेड छ, त्यसपछि एउटा होभर छ, त्यसपछि एउटा के छ, एक्टिभ छ है। यो 4वटा कुराहरू छ, ठिक छ। यो 4वटा कुरा गऱ्यो भने चाहिँ हाम्रो के भयो, यो दिस इज लिङ्क पहिला रेड कलरमा आउने रहेछ, त्यसपछि मैले त्यसलाई चाहिँ क्लिक गरेपछि त्यो भिजिटेड भएपछि ग्रिनमा आउने रहेछ, त्यसको माथि माउस लैदा चाहिँ यो के भन्छ पिङ्कमा आउने रहेछ। एन्ड त्यसपछि यो के अरे सिएसएस लिङ्कमा चाहिँ जुन चाहिँ यो छ त्यसपछि के आउने, त्यो चाहिँ हाम्रो ब्लू कलरको आउने रहेछ। ओके, ल यसलाई पनि हेरौँ होइन प्र्याक्टिकल गरेर के। ल अब सिम्पली मैले यसलाई चाहिँ सबै हटाइदिएर मैले सिम्पल, ल यो सबै मैले हटाइदिएँ र सिम्पल मैले के मात्र राखेँ, एउटा एङ्कर ट्याग मात्र राखेँ ए, ठिक छ। एएचआरइएफ ओके, एएचआरई भित्र सिम्पली एउटा ल 1.html भनेर मैले एउटा सिम्पली राखेँ, ल ठिक छ, एचटिएमएल है त 1.html, ठिक छ। अब यहाँ चाहिँ क्लिक भनेर मैले एउटा सिम्पल हाल्यो भने है, यो मेरो अहिले यो छैन। अब यो त सुरुमा कस्तो देखिन्छ, मैले यसलाई रन गरेँ भने क्लिक मात्र देखिरहेको छ। यो सुरुमा यो आफै चाहिँ के हुँदो रहेछ, ब्लू कलरमा आइरहेको छ यो है। यो अब जब तिमीले यसलाई क्लिक गर्छौ, अब के अरे यो लिङ्क हो भने चाहिँ होइन तिम्रो यो भिजिटेड के अरे यो हेर यहाँ क्लिक गर्ने बेला होइन मैले यसलाई क्लिक गरेँ भने आफै रातो भइरहेको छ नि अहिले होइन। बाई डिफल्ट चाहिँ यो हुँदो रहेछ है। जब तिम्रो यो छ क्लिक गर्दा चाहिँ रेड भइरहेछ, क्लिक थिचिरहँदाखेरि रेड भइरहेछ, ठिक छ। अब मैले यसलाई चेन्ज गर्नु पऱ्यो भने मैले यसको चाहिँ यो गर्नु पऱ्यो भने मैले के गर्नु पऱ्यो भने यहाँ गएर सिम्पली मैले अब त्यसपछि के गर्ने, लिङ्क होइन, ए लिङ्क, ठिक छ। ए लिङ्कको कलर अब कस्तो बनाउने होइन, जब त्यो सुरुमा बाई डिफल्ट देखिराख्दाखेरि हामीले यहाँ के बनाएको छ, हामीले यहाँ सुरुमा के रातो छ, ल ओके सुरुमा चाहिँ रातो देखाउने, जुनसुकै कलर देखाए पनि तिम्रो हुन्छ होइन, ठिक छ। यहाँ गर्दाखेरि चाहिँ के हुनु पऱ्यो अरे, मेरो रातो हुनु पऱ्यो। जब मैले चाहिँ यसमा लान्छु त्यो ग्रिन हुनु पऱ्यो, जब यसमा लान्छु पिङ्क हुनु पऱ्यो, जब यसमा लान्छु ब्लू हुनु पऱ्यो अरे। यसको कलर जुनसुकै गरे पनि हुन्छ, यही गर्नुपर्छ भन्ने छैन होइन। सो जब म लिङ्कमा क्लिक गर्छु त्यो बेला मेरो कलर कुन हुनु पऱ्यो अरे। यसमा अब तिमीले अरू पनि कुरा गर्न सक्छ क्या, नट ओन्ली कलर होइन। तिमीले यसको फ्लोटहरू चाहिँ के अरे गर्न सक्छौ, अघि भने जस्तो यसको ब्याक के अरे के भन्छ अरे फोन्ट होइन, त्यसलाई मैले क्लिक गर्दाखेरि अलिकति ठुलो गर्ने होइन, ठुलो देखिने गर्न सक्छु होइन। जस्तो मैले चाहिँ मेरो अहिले त्यो पनि देखाइदिनु, मैले अहिले कलर छ, कलर अहिले कलर मात्र चुज गरेर देखाइदिन्छु। कलर अब मैले कुन गर्ने, टोमेटो कलर मैले हालिदिएँ जब मेरो लिङ्क सुरुमा आउँछ होइन। ल अब यो कस्तो आयो, टोमेटो कलर आयो होइन। अब जब मेरो चाहिँ यो भयो होइन, जब चाहिँ मेरो यो ए लिङ्क भयो त्यसपछि चाहिँ होइन कन्ट्रोल भी। अब मैले त्यसलाई भिजिटेड गराएको छ भने होइन, ए भिजिटेड गराएको छ भने त्यसको कलर चाहिँ कस्तोमा चेन्ज हुनु पऱ्यो, त्यसको कलरमा चाहिँ ल भिजिटेड भएपछि जेनरली चाहिँ हाम्रो ग्रिन कलरमा अरू हुन्छ नि। ल अहिले चाहिँ मैले भिजिटेड भएपछि येल्लो कलरमा चेन्ज हुनु पऱ्यो भनेर भनिदिएँ, ठिक छ। अब यसको लागि प्रपर फेरि एचटिएमएल दिनुपर्छ होइन, फेरि नत्र भिजिटेड देखाउँदैन।
यहाँ के छ मेरो एउटा ल यही CSS1 नै हाल्दिएँ ल CSS1.html हाल्दै मैले यसलाई के ल ल अलरेडी भिजिटेड मैले यो भिजिटेड भइसकेको छ क्या हैन मैले सिम्पली एउटा नयाँ फाइल बनाइदिएँ त्यहाँ एउटा सिम्पली 1.2.html भनेर मैले एउटा फाइल बनाएँ त्यसलाई यहाँ चाहिँ अनि यहाँ त्यही 2.html दिन्छु ल ल भिजिटेड भएपछि येल्लो कलर देखाउने येल्लो अलि राम्रो देखेन हैन यसलाई ग्रिनै गरिदिउँ ग्रिन ल ठिक छ अनि जब मैले त्यसमा लान्छु त्यसमा चाहिँ के देखाउनु पर्यो मेरो होभर देखाउनु पर्यो हैन मेरो चाहिँ होभर ओके अब होभरको कलर पनि चेन्ज गर्न सक्छु के राख्ने होभरको कलर चाहिँ ल मैले चाहिँ माथि लगाइदा चाहिँ के राख्ने रे कलर हैन कलर त्यसको के गर्नु पर्यो कलरलाई चाहिँ ल अहिले चाहिँ यो हट पिङ्क राखेँ त ओके अनि फाइनली तिम्रो होभर पछि के आउनु पर्यो यसैलाई मैले कपी गरेँ भने होभर पछि लास्टमा चाहिँ एक्टिभ छ भने मैले त्यसलाई जब क्लिक गर्छु नि हैन जब त्यसलाई मैले क्लिक गर्दाखेरि कस्तो आउनु पर्यो भन्ने कुरा चाहिँ हैन एक्टिभ ल एक्टिभ चाहिँ रेड कलर एक्टिभ गर्दा चाहिँ तिम्रो चाहिँ क्लिक गर्दा चाहिँ रेडै थियो बाइ डिफल्ट रेडै छ मैले ब्लू कलर ल ब्लू यति राखेँ त अब हेरौँ के हुन्छ ल सुरुमा टमाटो कलर आएको छ जब तिमीले यसलाई लान्छौ तिम्रो यो हट पिङ्कमा चेन्ज भइरहेको छ तिमीले देखिरहेको छ होला सायद ल सुरुमा यो बाइ डिफल्ट यो टमाटो कलर छ लिङ्क छ मैले यसलाई क्लिक गरेको छैन अहिलेसम्म हैन अब मैले यसलाई क्लिक गरेँ भने यसलाई मैले क्लिक गरेँ भने चाहिँ यो यसैमा पुग्यो हैन CSS2 मा पुग्यो अनि मैले यसलाई हेरेँ भने अब यसको कलर ग्रिनमा चेन्ज भएको छ त्यो भनेको चाहिँ के भयो हाम्रो भिजिटेड भयो हैन यो मैले क्लिक गरिसकेको रहेछ भने अब जब म यहाँ लान्छु यसले हट पिङ्क देखाइरहेको छ के अरे त्यो देखाइरहेको छ अब जब मैले यसलाई क्लिक गर्न थाल्छु यसले के देखाएको छ ब्लू देखाएको छ क्या हैन यो भनेको लास्टको एक्टिभ हुँदाखेरिको देखाएको छ है बुझिन्छ ठिक छ अब यसको मैले फन्टहरू पनि चेन्ज गर्न सक्ने होला हैन मैले चाहिँ यहाँ यो चाहिँ ल के अरे के भन्छ अरे यसको फन्ट फ्यामिली चेन्ज गर्न सक्छु फन्ट साइज चाहिँ हैन मैले चाहिँ ल अहिले चाहिँ 100% देखाइदिएँ 100% हैन 1000 पिक्सल देखाइदिएँ के हुन्छ है त CSS1 CSS2 खै कहाँ गयो यसलाई एकछिन तिम्रो त्यो त यहाँ होभरमा देखाउने कुरा कताको होभर यहाँ ल ओके यो कुरा अहिले फेरि पछि आइ नै हाल्छ हैन ल हेर फ्लिकरिङ देखिएछ हैन यहाँ चाहिँ साइज फ्लिकरिङ देखिरहेछ एकदम है यो चाहिँ तिम्रो यो साइज अलिक ठुलो भएछ यसले राम्रोसँग क्याप्चर गर्न नसके हो अब यसलाई तिमीले यस्तो पनि गर्न सक्छौ क्या तिमीले यसलाई हुन्छ नि मैले क्लिक गर्दाखेरि चाहिँ यहाँ जस्तो यहाँ समथिङ हाइड भएको हुन्छ त्यो अहिले म आइ नै हाल्छ यहाँ हाइड भएको हुन्छ त्यो कुरालाई चाहिँ कसरी देखाउने भन्ने कुरा पनि यहाँ चाहिँ फ्लिकरिङ जस्तो देखिन्छ हैन साइज यसको बढाउँदाखेरि फन्ट साइज चाहिँ अलिकति सान राखिदिउँ हैन यसको चाहिँ फन्ट साइजलाई 20 पिक्सल राख्दै रे के ल हेर के भइरहेछ अलिकति यो देखिरहेछ नि हैन यसलाई यसको फ्यामिली पनि चेन्ज गर्न सकि नै हाल्छ फन्ट फ्यामिली ल फन्ट फ्यामिली अहिले मलाई यो मोनो स्पेस दिए ल के मोनो स्पेस दियो भने अब त्यसलाई चाहिँ मैले त्यहाँ लाँदाखेरि हैन ल यो के भयो अलिकति अर्कै कलर पनि चेन्ज भयो यसको फन्ट पनि चेन्ज भएको छ अनि फन्टको फ्यामिली पनि चेन्ज भइरहेको छ हैन यो भयो ठिक छ यहाँ चाहिँ बुझिन्छ यो बुझ्छौ हेलो बुझिरहेछौ मेरो आवाज सुनेछौ यस सर ओके तिमीहरू बोलै फेरि मैले त सुनेको छैन जस्तो लाग्छ ल ओके सो मुभिङ अन हैन अब हाम्रो चाहिँ के गर्न सकिन्छ भने यो चाहिँ हाम्रो स्युडो क्लासेसहरू भयो अब यसलाई हामीले के गर्न सकिन्छ कम्बाइन पनि गर्न सकिन्छ हैन यहाँ चाहिँ के भन्छ स्युडो क्लाससँग हामीले CSS क्लासलाई के गरिरहेछ कम्बाइन गर्न लागिरहेछ ठिक छ त्यो भनेको चाहिँ मेरो सिम्पली यो चाहिँ मेरो यो ए होभर लेख्यो भने चाहिँ यो चाहिँ मेरो के छ ए चाहिँ मेरो के हो सेलेक्टर हो अर एलिमेन्ट सेलेक्टर हो यो चाहिँ मेरो के हो स्युडो क्लासेस हो अब मैले चाहिँ
CSS को क्लासलाई पनि राख्नु पर्यो भने चाहिँ के हो जस्तो मेरो ल मैले चाहिँ के अरे क्लास 1 भनेर राखेको छु भने क्लास 1 यो चाहिँ मेरो के हो यसलाई मैले डटले लेख्नुपर्छ नि त हैन क्लास भेटी डट क्लास 1 लेख्नुपर्छ अब मैले यसलाई होभर यसलाई मैले के अनुसार स्युडो क्लास पनि दिन सक्छु त्यो भनेको के भयो होभर हुन सक्ला ठीक छ होभर हुन सक्ला यसरी ठीक छ अब तिमीले यहाँ हेर्यो भने ए डट एउटा हाइलाइट भन्ने क्लास छ एउटा हाइलाइट भन्ने क्लास छ यहाँ र यहाँ हैन यहाँ एउटा मात्र रहेछ हाइलाइट क्लास ठीक छ अब अर्कोमा चाहिँ हाइलाइट भन्ने कुरा दिएको छैन ठीक छ अब यो क्लासले के गर्छ तिमीहरूले बुझि नै हाल्छ क्लास सेलेक्टरले हैन क्लास सेलेक्टरले के गर्छ जहाँ यो हाइलाइट देख्छ त्यसले के गर्छ अटोमेटिकली त्यसलाई के गरिदिन्छ सेलेक्ट गरिदिन्छ हैन अटोमेटिकली त्यसलाई के गरिदिन्छ सेलेक्ट गरिदिन्छ अब यो चाहिँ सेलेक्ट हुने भयो यो चाहिँ सेलेक्ट हुने भएन किनकि यसमा हाइलाइट भन्ने कुरा छैन यो चाहिँ अघि ए होभर भनेको भए यो दुईटै सेलेक्ट हुन्थ्यो तर यहाँ चाहिँ अब होभर त गर्ने तर कसको लागि एङ्कर ट्यागको पनि जहाँ तिमीले क्लास हाइलाइट देख्छ त्यसलाई मात्र सेलेक्ट गर्ने भने यो चाहिँ स्पेसिफिक बनाइदिएको क्या अघि चाहिँ कम्प्लिटली सबैलाई बनाएको थियो भने अब यो चाहिँ स्पेसिफिक बनाइदिएको छ ठिक छ जेनरलाइज गरिदिएको छ कि मेरो हाइलाइट क्लास जहाँ देख्छ त्यसलाई मात्र होभर प्रोभाइड गर्नु पर्यो अर्कोलाई होभर प्रोभाइड गर्नु भएन है त ठिक छ ओके सिम्पली मैले यहीँ यसलाई एक्जाम्पल दिएँ भने हैन यसलाई मैले सिम्पली यहीँ एक्जाम्पल दिएँ भने यसरी गर्न सक्छु ठिक छ अब मैले ल मैले एकछिन यो सबैलाई हटाइदिएँ यो लिङ्कहरू सबैलाई मैले हटाइदिएँ यसलाई मैले हटाइदिएँ ल ओके सो एउटा यो छ मेरो अर्को रेफरेन्स पनि मैले हालिदिन्छु हैन एएचआरएफलाई यसमा पनि 2.html ले हालिदिन्छु ठिक छ अनि यहाँ चाहिँ नो स्टाइल भनेर मैले यसलाई राखेँ ओके ठिक छ अब यसको चाहिँ मैले के दिन सक्छु एउटा कुनै आइडी दिन सक्ने होला ए को हैन ए को यहाँ तिमीले हेरि नै राखेको छ ए मा तिमीले के दिइराछ एउटा चाहिँ क्लास दिइराको आइडी भन्ने क्लास दिइराछ हैन क्लास दिइराछ हाइलाइट यहाँ चाहिँ केही पनि दिएको छैन मैले पनि यही गर्न लाग्यो एउटालाई चाहिँ क्लास दिन्छु अर्कोलाई चाहिँ केही पनि क्लास दिँदैन है त ए भित्र मैले के अरे ल क्लास एउटा सिम्पली क्लासमा के राखेँ A1 भनेर राखेँ ल ठिक छ A1 हो अब मैले यो होभर त दिने तर कोलाई दिने ए को पनि जसको क्लास A1 छ त्यसलाई मात्र दिने पहिला एकछिन यसलाई नगरिकन हेरौँ भने यसलाई यतिकै रन गरेर हेरौँ ल ओके यहाँ चाहिँ एउटा ब्रेक युज गरिदिउँ त ल अहिले यसलाई पनि सेलेक्ट भएर यसलाई पनि सबै यो स्टाइल बट अब मैले के लगायो भने मेरो ए को पनि क्लासकोलाई A1लाई दिनु पर्यो रे हैन सो अब हेर्यो भने ल हेर मिल्छ मिल्दैन हेरौँ है त खै त कहाँ गयो क्लास A1 सेलेक्ट भएन सेभ भएन ल अब हेर्यो भने यहाँ क्लिकलाई चाहिँ यो दिएको छ हैन यो दिएको छ यो तलको नो स्टाइललाई चाहिँ केही पनि भएन हैन नो स्टाइल चाहिँ केही पनि चेन्ज भएको छैन मैले जब यसलाई चाहिँ यो भएको छ सो इन्डिभिजुअल क्लासलाई पनि हामीले यसरी चाहिँ प्रोभाइड गर्न सकिँदो रहेछ है त सो यो भयो स्युडो र CSS को बोथ कम्बाइन गर्दाखेरिको क्लास भयो हैन अर्को भनेको छ अब होभर अन डिप सेक्सनमा कसरी होभर प्रोभाइड गर्ने है ओके सो अब यहाँ के गर्नु पर्यो भने यो मेरो एउटा डिप सेक्सन हो ठिक छ कहाँदेखि कहाँसम्म भन्दाखेरि यो मेरो यो यति मेरो एउटा के हो डिप सेक्सन हो ठिक छ अब यसलाई इन्डिभिजुअल प्रोभाइड कसरी गर्ने हैन यसलाई डिप सेक्सनलाई कुनै पनिलाई चाहिँ मैले चाहिँ डिप सेक्सनमा राखेर चाहिँ त्यसलाई कसरी प्रोभाइड गर्ने है त ओके मैले त्यो पनि एक्जाम्पलबाट देखाइदिएँ सिधै ल अब मैले चाहिँ के गर्छु भने एउटा यो यसलाई मैले हटाइदिएँ ल डिप भन्ने सेक्सनभित्र ड्र्याग भन्दा पनि के भने क्लिक हियर भनेर राखिदिन्छु ल क्लिक हियर भन्ने एउटा सिम्पली एउटा डिप भन्ने सेक्सनमा राखेको छु ठिक छ अहिले मैले यसलाई सबैलाई हटाइदिएँ ओके अब यहाँ के गर्नु पर्यो भने तिमीले युज गर्न लाग्यो भनेको यो डिआइबी हो होभर दिने तर कोलाई दिने डिप भन्ने सेक्सनलाई हो हैन अब डिपको तिमीलाई चाहिँ यहाँ चाहिँ अब पर्टिकुलर छुट्टै यो स्टाइल दिइरहेछ मैले चाहिँ गर्न लाग्यो यो तलको मात्र गर्न लाग्यो हैन यो मात्र है त ओके सो डिप भन्नेलाई मैले होभर दिनु पर्यो भने यहाँ छु खालि लेख्ने त त्यही हो एलिमेन्ट अगाडि अर सेलेक्टर हो पछाडि चाहिँ तिम्रो यही हो हैन ओके सो यहाँ मैले यसको चाहिँ के गर्न लाग्यो भने ब्याकग्राउन्ड कलर चाहिँ अहिले मैले ल
यो लङ ग्रिन बिम है त ओके यसलाई सेभ गरेर रन गऱ्यो भने ल अब यो सिम्पली यो के अरे यो अघिको जस्तो देखिरहेको छ होइन अब यसलाई चाहिँ मैले यसको डिआइबीको आफ्नो स्टाइल पनि दिन सक्छु स्टाइल यसको चाहिँ ब्याकग्राउन्ड कलर सुरुदेखि नै चाहिँ ल लाइट ब्लू हुने होइन सुरुदेखि लाइट ब्लू हुने त्यसपछि त्यो हुने ओके ल लाइट ब्लू देखिरहेछ फेरि इनलाइन सिएसएस युज भयो यो माथिको आएन क्या यो होभर चाहिँ यसमा प्रोभाइड भएन ब्याकग्राउन्ड कलर लङ ग्रिन ओके ब्याकग्राउन्ड कलर कलर यसको कलर मात्र राखौँ होइन कलर ओके ल भित्रको कलर चेन्ज भयो यसको ब्याकग्राउन्ड कलर ब्याकग्राउन्ड कलर चाहिँ लन ग्रिन छ यसको इनिसियली चाहिँ लाइट ब्लू छ डिआइबी त्यसभित्र होइन खै किन नभएको डिआइबी स्टाइलभित्र पनि यो गरेको छ पहिला मैले यसलाई चाहिँ यसकै के भन्छ अरे यस के भन्नु थिएँ मैले के कहाँ गयो यसलाई सेभ गर्यो यो भयो लाइट ब्लू देखिरहेको छ मैले यसलाई इनलाइन गरेर हो कि यो चेन्ज नभएको होइन यसलाई एकछिन यहाँबाट हटाएर यहाँ राखौँ है त डिप भन्नेलाई मात्र पनि हामीले त गर्न सकिन्छ यसको पनि ब्याकग्राउन्ड कलर भनेको ल यसलाई चाहिँ लाइट ग्रिन दिएर ओके ल अघि चाहिँ इनलाइन दिएर नदेखा जस्तो लाग्यो मलाई ल यो भयो त अब जब यहाँ गर्छौ तब अलिकति स्पेसल इफेक्ट दियो होइन यो भयो डिपभित्रको कुरा होइन अब अर्को छ यो चाहिँ मलाई एकदम रमाइलो लाग्छ यार यो सिम्पल टुल टिप भन्ने छ है सिम्पल टुल टिपले चाहिँ कस्तो गर्छ भने ल कस्तो गर्छ म देखाइदिन्छु है त मैले यसैलाई कपी गरेँ ल बुझिने आज तिमीले ओके ल यसले के गर्छ है त तिमीले के गर्नु पर्यो भने तिमीले डिप सेक्सनलाई होभर गरेर हो अब पहिला यहाँ तिमीलाई म थ्योरीमा यसो के गरौँ होइन होभर ओभर अ डिप एलिमेन्ट टु सो अ पी एलिमेन्ट लाइक अ टुल टिप भनेको कस्तो भने यो सुरुमा तिम्रो ओरिजिनल यस्तो देखिरहेछ होइन जब तिमीले यसलाई होभर गर्छौ तब तिम्रो ठ्याक्कै यो पप आउट हुन्छ क्या होइन यु आर ब्युटिफुल भनेर टक्क लगाएर पप आउट जस्तो देखाउन सकिन्छ है त कसरी गर्ने भन्दाखेरि त्यसको लागि चाहिँ अब सर्टेन हामीले के गर्नु पऱ्यो भने यो जुन चाहिँ प्याराग्राफ छ नि त्यसलाई चाहिँ पहिला त्यसको डिस्प्ले देखाउनु भएन नन गर्नु पऱ्यो डिस्प्ले चाहिँ होइन सुरुमा देखाउनु परेन क्या त्यसलाई हामीले देखाउनु भएन यसको आउटपुट तिमीले हेऱ्यो भने होइन ल सुरुमा त यहाँ तल केही पनि देखिरहेको छैन होइन यहाँ तिमीले तल यो ओभर मी आई वान्ट टु से यु समथिङ भनिरहेको छ होइन ल यहाँ केही पनि देखाइरहेको छैन सुरुमा त तिम्रो यो भयो डिस्प्ले त्यही भएर नन गर्नु पऱ्यो प्याराग्राफलाई हो अब जब तिमीले यो होभर युज गर्छ होइन यो डिआइबी होभरभित्र कसलाई युज गरे प्याराग्राफलाई युज गरे हो त्यसको डिस्प्ले के गर्नु पऱ्यो ब्लक अब पुरै ब्लकलाई डिस्प्ले गर्नु पऱ्यो नि त होइन सो यो दुईवटा कुरा चाहिँ हुनु पऱ्यो है यो एउटा चाहिँ सुरुमा नन देखाउने नदेखाउने त्यसपछि त्यसलाई चाहिँ डिस्प्ले ब्लक गर्नु पऱ्यो होभरभित्र सो अब यसलाई मैले आउटपुटमा हेऱ्यो भने जब तिमीले यो देख्छ अब जब मैले यहाँ ड्र्याग गरेर लान्छु माउसलाई तब के भन्छ यु आर ब्युटिफुल भनेर यसरी भन्छ है जब यहाँ लान्छु अब यसको अरू कुरा गर्न सकिन्छ ओके यो पनि बुझिन्छ होला तिमीले है ल बुझिन्छ यहाँसम्म हेलो बुझिन्छ Yes, sir. ओके सो अब अरू कुरा यो एउटा यो दुईवटा अझै गराउँछु म अनि म आजलाई यति नै गर्छु है त सो यो पनि हाम्रो एकदम इम्पोर्टेन्ट कुरा छ अब हाम्रो चाहिँ स्युडो क्लासहरू अर्को होइन जस्तो फर्स्ट चाइल्ड भन्छ फर्स्ट चाइल्ड अनि त्यसपछि हाम्रो फर्स्ट लाइन भन्ने हुनछ होइन धेरै कुराहरू हुन्छ फर्स्ट लाइन भन्ने हुन्छ हाम्रो चाहिँ के अरे ओके यहाँ तिमीलाई चाहिँ यो देखाउन खोजेको होइन ओके ल ओके यो फर्स्ट चाइल्ड भनेको के हो हेरौँ है त अब फर्स्ट चाइल्ड भनेको चाहिँ बुझि नै हाल्छौ तिमीले चाहिँ होइन द फर्स्ट चाइल्ड क्लास म्याचेस स्पेसिफाइड एलिमेन्ट द्याट इज द फर्स्ट चाइल्ड अफ एनदर एलिमेन्ट अब यो भने के हो भनेर होइन द फर्स्ट चाइल्ड स्युडो क्लासेस हामीले अहिलेसम्म स्युडो क्लासेस मात्र हेरेर स्युडो एलिमेन्टमा हामी अझै पुगेको छैन होइन द फर्स्ट चाइल्ड स्युडो क्लासेस म्याचेस अ स्पेसिफाइड एलिमेन्ट
द्याट इज द फर्स्ट चाइल्ड अफ एनदर एलिमेन्ट। यो भनेको के अहिले एक्जाम्पल गऱ्यो भने बुझिन्छ होइन। सो यहाँ के हेरेको छ भने म्याच द फर्स्ट पी एलिमेन्ट। अब जुन चाहिँ पीको चाहिँ फर्स्ट हो नि, फर्स्ट चाइल्ड हो नि होइन, त्यसलाई चाहिँ यसले सेलेक्ट गर्ने भयो है। हेर भाइ यहाँ एक्जाम्पलबाट हेर है, यो तिमीले स्टाइल दिइरहेको छ फर्स्ट चाइल्ड। फर्स्ट चाइल्ड पनि हाम्रो स्युडो क्लास जस्तै हो क्या, हामीले यो यसरी नै लेख्नु पऱ्यो यो। त्यसपछि यहाँ स्युडो क्लास जे छ होइन, हामीले अहिलेसम्म लिङ्क भिजिटेड होभर र अनि हाम्रो अर्को भनेको एक्टिभ पढाएको थियो। अब अर्को भनेको फर्स्ट चाइल्ड भन्ने पनि छ, एन चाइल्ड भन्ने पनि हुन्छ, एन्ड सो अन वाट एभर होइन। अहिले मैले समराइज देखाइदिउँला। सो के गरेको छ भने यो पीको सुरुमा पी जुन हो नि त्यसलाई मात्र सेलेक्ट गर्नुभयो क्या, पीको फर्स्ट चाइल्ड। सबभन्दा सुरुमा जुन पी आयो त्यसलाई सेलेक्ट गर्नुभयो फर्स्ट चाइल्डले, ठिक छ। यसलाई सेलेक्ट गरेको छैन, दिस इज सम टेक्स्टलाई यसले सेलेक्ट गरेको छैन। यसले के गरेको छ भने फर्स्ट चाइल्ड जुन आएको छ प्याराग्राफ यो र यो पनि हो, यो पनि हो, तर यसले यसलाई मात्र सेलेक्ट गरेको छ। किनकि यो यसको के हो, फर्स्ट चाइल्ड हो। तिमीहरूले यहाँ हेऱ्यो भने ओके ल, अब कुन चाहिँ सेलेक्ट गर्ने, एन चाइल्ड कुन सेलेक्ट गर्ने, एनलाको लास्टको कुन चाहिँ सेलेक्ट, कुन के अरे एनएच लास्ट चाइल्ड भनेको लास्टबाट कति फिफ्थ नम्बरको लास्टको सेलेक्ट गर्ने हो कि भन्ने कुरा पनि हामीले दिन सकिन्छ होइन, ठिक छ। लास्ट चाइल्ड भन्ने हुन्छ हाम्रो, फर्स्ट चाइल्ड जस्तै हाम्रो लास्ट चाइल्ड पनि हुन्छ होइन। यो धेरै खाले यो हाम्रो स्युडो क्लासहरू मैले यहाँ समराइज गरेर राखेको छ होइन, ठिक छ। सो यहाँ भन्न खोजेको के हो भने तिम्रो फर्स्ट चाइल्ड भनेको मतलब सुरुमा जुन चाहिँ प्याराग्राफ आयो, प्याराग्राफको फर्स्ट जुन हो, जुन चाहिँ फर्स्ट प्याराग्राफ हो त्यसलाई सेलेक्ट गर्छ। अब मैले यहाँ फर्स्ट चाइल्डको ठाउँमा लास्ट चाइल्ड गऱ्यो भने अभियसली तिम्रो लास्टमा जुन आउँछ त्यही प्याराग्राफ यसले के गर्छ, सेलेक्ट गर्छ यसले, त्यो भनेको होइन, ठिक छ। अब यसलाई पनि हामीले अलिकति स्पेसिफाई गर्न सकिन्छ। यो चाहिँ भयो होइन। यसलाई अझै हामीले अझै मोर डिटेलिङमा कस्तो पनि गर्न सक्छ भने फर्स्ट चाइल्ड त फर्स्ट चाइल्ड, प्याराग्राफको फर्स्ट चाइल्ड, तर त्यसमा पनि प्याराग्राफकोलाई पनि अझै मोर स्पेसिफाई गरेर चाहिँ हुन्छ नि। अघि हामीले यो युज गरेको थियो नि, पिआई भन्ने युज गरेको थियो नि, पी अनि स्पेस आई होइन, हाम्रो डिसेन्डेन्ट गराएको थियो नि हो। डिसेन्डेन्ट सेलेक्टरको फर्स्ट चाइल्ड, प्याराग्राफको फर्स्ट यो भयो, प्याराग्राफको सेकेन्ड यो भयो अहिले होइन, ठिक छ। प्याराग्राफको पनि कसलाई सेलेक्ट गर्ने रे, फर्स्ट चाइल्डलाई सेलेक्ट गर्ने रे, आईको यो फर्स्ट चाइल्ड भन्छ। हेर यो तिम्रो आई एउटा यहाँ देख्छौ, एउटा तिम्रो आई यहाँ देख्छौ होइन, कहाँको एउटा आई यहाँ देख्छौ ल। हेर दुईवटा आई देखिरहेको छ एउटै प्याराग्राफभित्र, एउटा आई भनेको इटालिक होइन, एउटा यहाँ छ, ठिक छ। फेरि अर्को प्याराग्राफको एउटा यहाँ देख्छौ, अर्को यहाँ देख्छौ ल। हेर यो प्याराग्राफकोलाई यो त फर्स्ट चाइल्ड हो, यो त सेकेन्ड चाइल्ड हो। सिमिलरली यो प्याराग्राफको यो फर्स्ट चाइल्ड हो, यो सेकेन्ड चाइल्ड हो होइन। यहाँ अरू पनि थप्न सक्छौ। सो यहाँ के देखिरहेको छ भने यो प्याराग्राफभित्र पर्टिकुलर अगाडिकोलाई मात्र सेलेक्ट गरेर छ अहिले, पछाडिकोलाई सेलेक्ट गरेर, किनकि फर्स्ट चाइल्ड भन्यो मैले पर्टिकुलर प्याराग्राफको इटालिक नेचरको लाई फर्स्ट चाइल्डलाई सेलेक्ट गर्नु पर्यो, ठिक छ। फेरि अर्को प्याराग्राफको फेरि इटालिक नेचरको फर्स्टलाई गर्नु पर्यो, सो द्याट यो दुईवटा स्ट्रोङ मात्र के भइरहेको छ, सेलेक्ट भइरहेको छ। यताको दुईवटा स्ट्रोङ चाहिँ के भएको छ, सेलेक्ट भएको छैन। सिमिलरली अर्को हेऱ्यो भने त्यही कुरा तर प्याराग्राफको फर्स्ट चाइल्डको कसलाई गर्ने, आईलाई गर्ने रे। भनेको मतलब तिम्रो प्याराग्राफभित्र जहाँ आई देख्छ, सुरुको प्याराग्राफको जहाँ आई देख्छ सबैलाई गर्ने भनेको मतलब यो अघिको एक्जाम्पल र यो एक्जाम्पल के डिफ्रेन्ट भयो भने अघि यहाँ र यहाँ गराएको थियो भने अब चाहिँ यही दुईवटैमै यसले सेलेक्ट गर्नु, किनकि प्याराग्राफ भन्नेको फर्स्ट चाइल्डको जहाँ इटालिक भेट्छ त्यहाँ सबै गर भनेको छ। सो यो के भयो, पी अनि यो फर्स्ट चाइल्ड भनेको हाम्रो स्युडो क्लासेस भयो, अनि आई भनेको चाहिँ इटालिक। प्याराग्राफको फर्स्ट चाइल्डलाई सेलेक्ट गर, फर्स्ट चाइल्ड भनेको यो भयो, अनि जहाँ इटालिक भेट्छ सबैलाई के गरिदिए, ब्लू कलरले लगाइदियो भनेको यो स्ट्रङ भयो है। बुझिन्छ यहाँसम्म? ओके, सो आजलाई म यति नै गराउँछु होइन। ओके, तिमीहरूको केही क्वेरी छ?